हेडे टारको टाउरमा चढाउला टाउरमा चढाउला आहो माथि भरा दर्शनै गराउला डाली बनायो नानीलाई मायाले भेरमला मायाले भेरमला आहो टावर चढी धारा नहेरमला काले मलायो आहो पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पूर्वी नेपालको धनकुटाको भेडेटार नजिकै रहेको नाम्जे होमस्टेबाट प्रदेश नम्बर 4 स्तरीय रहेको फेवा चौतारी एवं फेवा टेलिभिजनमाबाट यस साँगुरी प्रदेश नम्बर 1 साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 नाम्जेमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै म सक्दो 5 वर्षभित्रमा यो होमस्टेलाई उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने मेरो कार्यकालमा 2-4 ठाउँमा गाउँपालिका साँगुरीगढी गाउँपालिकाबाट केही रकम छुट्याएर भ्रमण लानु चाहन्छु उहाँहरूलाई यो कमिटमेन्ट शब्दमा मात्रै र नेताको भाषण र बोलीमा मात्रै सीमित नहोस् काम होस् है होइन मेरो एकदम कमिटमेन्टका साथ बोलीको पक्का हुन्छ हिजोको 40 वर्ष 50 वर्षको नेता होइन म 27 वर्षको नेता हो बिरसमला फकरेको फुल फकरेको फुल आहो फेवा टिभी तिमले नि नभुला छिटो खाँदा मिठो यो हो हाम्रो जोजो सबभन्दा मिठो चाउचाउ जोजो सफलताको लागि आत्मविश्वास आत्मविश्वासको लागि सुन्दरता अनि सुन्दरताको लागि न्यू लकी हर्बल ब्युटी पार्लर अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो डन्डीफोरको दाग चाउरीपना लगायतको सफल उपचार कलर गरेको स्ट्रेट गरेर बिग्रिएको ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिँदैछ न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालिखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला मोबाइल 98462607070 तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061536408 मोबाइल 98562 82180
इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो अन्त कतै जाँदैन नजर कति राम्रो धरानको बजार आजसँगै आजसँगै कहो कोलि बस्यो माया नबोली नबोली जाँदैन नजर कति राम्रो धरानको बजार आजसँगै आजसँगै कहो कोलि बस्यो माया नबोली आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोलि नभोलि हे तिमी र म बसेर साथ हो धनकुटानी हेर्ने हो त्यही बाटो आज सँगै साई त आमार बाले पूर्वी नेपाल देखायो फेवाले आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोलि नभोलि आमार बाले पूर्वी नेपाल देखायो फेवाले आज सँगै आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोलि नभोलि आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोलि नभोलि हे साँझ परेसी भेडे टार टेकियो धरान बजार झिलिमिली देखियो आज सँगै आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोलि नभोलि भेडे टार टेकियो धरान बजार झिलिमिली देखियो आज सँगै आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नभोलि हजुर अलि त आउनु ठिकै Thank you.
हाम्रो नाम्चे ठुम्की होमिसीको तर्फबाट साङुरीगढी छ नाम्चे गाउँको तर्फबाट हामी होमिसीको टिमबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ नमस्कार पनि गर्न चाहन्छौँ र यहाँ हाम्रो नाम्चे ठुम्की होमस्टेमा आइदिनु भएकोमा हामी हर्षित छौँ यहाँहरू आइदिनु भएको हामी धन्यवाद नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ साँगुरीगढी गाउँपालिका वार्ड नम्बर छ नाम्जेबाट म हेमराज मेरा क्यामेरा पर्सन सन्दीप फनालसँगै प्रस्तुत भएका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै हामी उपस्थित भइरहँदा विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल हो त्यही देशका नागरिक हामी नेपाली र गर्व गर्छौँ हाम्रो संस्कार संस्कृति परम्परा दर्शक महानुभाव सांस्कृतिक विविधतासँगै भौगोलिक विविधता पनि छ नेपालमा त्यही तराईमा गयो भने गर्मी छ त्यही पहाडमा चढ्यो भने चिसो छ हो कि होइन भन्नुहोस् त नेपाल एउटा त्यस्तो स्वर्गको टुक्रो हो जहाँ प्राकृतिक स्रोत साधन यति धेरै छन् अझ भन्नुपर्दा विश्वमा जलस्रोतको दोस्रो धनी राष्ट्र हो नेपाल र थुप्रै प्राकृतिक स्रोत साधनहरू छन् र विश्वको सर्वोच्च शिखर सगरमाथा पनि हाम्रै देशमा छ र विश्वका शान्तिका अग्रदूत गौतम बुद्ध पनि नेपालमै जन्मिएका हुन् हामी कति धनी छौँ हो किन भन्नुहोस् त हो नि है कार्यक्रम फेवा चौतारी हेरेर बसिरहनु भएको छ पूर्वी नेपालको धनकुटाको भेडेटार नजिकै रहेको यो नाम्जे जहाँ हामी आउँदै गर्दाखेरि हामीलाई स्वागत गरिदिनु भयो स्वागत गर्ने मनहरूलाई पनि मनबाट साधुवाद हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला अनि यो देशको भविष्य आजको सानो मेरो साथी बाबु नानी राम्रोसँग पढ्ने ज्ञानी बन्ने कहिले पनि झगडा नगर्ने है पढ्नुपर्छ आजको कोपिला भोलि फक्रेर यो देशलाई समृद्धिमा लाने तपाईँकै जिम्मेवारी हो र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म यो भन्न चाहन्छु यो बुम समातेर यो देशका हरेक गाउँ बस्तीमा म पुग्दै गर्दा भनिरहेको छु देशलाई समृद्धिको बाटोमा लगिदिनुहोस् म जस्ता युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि ठुला जहाजमा चढेर कति विदेशमा गएका छन् त फर्किँदा कति बाकसमा फर्केका छन् हाम्रो अभिभावक सरकार लेखाजोखा त पक्कै राख्नुभयो होला है यी गाउँबस्तीहरूमा जताततै विकासका मूलहरू फुटाउनुपर्छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली एक बनाएर जुटाउनुपर्छ तब पो देश विकास हुन्छ हिमाल पहाड तराई कोही छैनौ पराई कसैको नाक लामो होला त कसैको नाक थेप्चो होला वा छोटो होला कोही कालो होला त कोही गोरो होला आखिर दिलभित्र देश छ र हामीसँग नेपाली भेष छ करोडौँ नेपालीहरू यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र आज हामी धनकुटाको भेटार नजिकै रहेको नाम्जे होमस्टेमा आइपुगेका छौँ र नाम्जेको होमस्टेबाट पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पोखरादेखि धनकुटाको भेटारसम्म आउँदै गर्दा निकै लामो यात्रा तर फेवा टेलिभिजन टिमले यात्रा तय गरेर यहाँ सहयात्रा गर्न आएको छ र यहाँका बासिन्दाको मिठो माया पनि पाएको छ जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र हरेक पललाई सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने सम्भव छ असम्भव भन्ने कुरा केही पनि छैन यो देश बनाउने जिम्मा तपाईँ म र हामी सबै दिलभित्र देश बोक्नुभएका नेपाली मनको हो र फेवा चौतारी आज हामी धनकुटाको भेटार नजिकै रहेको नाम्जे होमस्टेबाट दिँदैछौँ हाम्रो टिमको परिचयतर्फ लाग्छु मिठो सारङ्गीको धुनसँगै मादल पनि बजाएर हामीसँगै साथ दिइरहनुहुन्छ दिइरहनु भएको छ धनबहादुर गायक दाई नमस्ते स्वागत छ यहाँलाई पूर्वी नेपालबाट त्यसै गरी श्रीमान थुलुङ तारना म्युजिक सेन्टरका प्रोपराइटर पनि हुनुहुन्छ हार्मोनियममा नमस्ते दाई स्वागत छ यहाँलाई त्यसै गरी विनोद गायक हुनुहुन्छ धनकुटाको भेटारको चिसोमा यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी टेक छेत्री हामीसँग हुनुहुन्छ टेकजी नमस्ते हार्दिक स्वागत छ त्यहीँ तल तराईमा गर्मी पहाडमा चढ्यो जाडो है सँगै हुनुहुन्छ रामजी पौडेल नमस्ते यहाँलाई हार्दिक स्वागत छ वाउ क्या गजबको कल्चरल ड्रेस माया गुरुङलाई आज फरक देख्नुहुनेछ यहाँले गायिका माया गुरुङ नमस्ते यहाँलाई हार्दिक स्वागत छ साँगुरीगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठ नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी लेखा अधिकृत रोशन पोखरेल नमस्ते यहाँलाई हार्दिक स्वागत छ सर योजना अधिकृत नारायण प्रसाद खनाल नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी साँगुरीगढी गाउँपालिका वार्ड नम्बर छका वडाध्यक्ष एम प्रकाश मगर जोरले स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा
त्यसै गरी हामीसँगै हुनुहुन्छ वडा सचिव गोविन्द समाल. ओके नमस्ते. अलि साइडमा बस्नु भएको रहेछ, चाँजो पाँचो मिलाउँदै हुनुहुन्छ. नमस्ते, यहाँलाई स्वागत छ. र म सबै देखाउन चाहन्छु होमस्टे परिवार जो भेरेटार नाम्जेवासी हुनुहुन्छ, यहाँहरूले स्वागत गरिदिनु भयो. यहाँहरू सबैलाई हार्दिक नमस्कार, स्वागत हामीले गरिरहेका छौँ र हामीलाई पनि स्वागत गरिदिनु भएको छ. मेरो सानो साथीहरू बसिराख्नु भएको छ, अलिअलि चिसो पनि छ. बाबु नमस्ते. नमस्ते जोरले जोरले. ओके त्यो सँगै हुनुहुन्छ, हामी सँगै आउनुभएको छ मेरो आदरणीय दाईहरू, मेरो आदरणीय भाउजूहरू, दिदीहरू र आदरणीय सम्पूर्ण मान्यजनहरूमा मेरो हार्दिक नमस्कार छ. र यो चाँजो पाँजो मिलाउँदै गर्दा मैले सम्झिन चाहेँ अरुण दाई, राम दाई, प्रताप दाई, मेघराज दाई, एम दाई अनि गोपाल सर लगायत हामीसँगै पोखरादेखि आउनुभएको छ. राकेशजी कता हुनुहुन्छ? राकेशजी ओके नमस्ते, हामीसँगै आएका छौँ. अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ. आइपुग्यौ नौलो ठाउँ, आइपुग्यौ नौलो ठाउँ, आहो धनकुटाको मिस्टे नाम्जे गाउँ. डाली पलायो नगरनी भोकुरै नगरनी, आहो गाउँ रमाइलो झन राम्री मगरनी. गोडामा डाली पलायो.
लियो आहो आउँदा त सब दुख भुलियो सुन्दर भाइ म दङ्गै भाइ म दङ्गै आहो भोलि बिहान जानी है सँगसँगै भले भलायो साह्रै खुसी भएको छु म त भएको छु म त आहो नाम्जे गाउँको देखेर स्वागत ढाले पलायो आहो पर्छ सम्झना जुगै भर सम्झना जुगै भर आहो भोलि तिमलाई लैजान्छु आत्मा घर डाली पलायो Bye.
तिम्रो धपक्कै बलेको धपक्कै बलेको आहो अरु कुन कुन ठाउँ छ नाम चलेको डाले पलायो आहो छ एउटा पराना छ एउटा पराना ए हो नजिकै छ नमस्ते झराना दुईजना भएर दुईजना भएर आहो सेल्फी खिच्ने झरनामा गएर काले पलायो आहो सुन माया यो बन काले बोलायो मायाले भेरमला मायाले भेरमला आहो टावर चढी धराना हेरमला काले बलायो आहो सुन माया यो बन काले बलायो मायाले भेरमला मायाले भेरमला आहो टावर चढी धराना हेरमला फोटो खिच्ने अङ्गालो मार्ने अङ्गालो मार्ने आहो हेरम लानी धनकुटा बजार्ने डाली बलायो I'm not.
भने नि भन्दिन नगर्ने भन्दिन नगर्ने आहो क्या मजा कि रहेछ यो मगर्ने नामजेली जातिको आहो भन बरु बसाइ छ कतिको डाली पलायो साथ पाए त नानी हो पाए त नानी हो आहो दुई चार दिन घुमेर जानी हो ढले बोलायो आहो सुना माया यो बन पाखामा ढले बोलायो पाए त नानी हो पाए त नानी हो आहो दुई चार दिन घुमेर जानी पश्चिम मिले नाउ मेरा मिले नाउ मेरा आहो भुल दिन्छौ के दुई चार दिन घुमेर डाली पलायो फक्रेको फुल फक्रेको फुल आहो फेवा टिभी तिमीले नि नभुला
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पूर्वी नेपालको धनकुटाको भेडेटार नजिकै रहेको नाम्जे होमस्टेबाट दर्शक महानुभाव, एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल र हामी नेपाली हो। दर्शक महानुभाव, आज हामी जहाँ आइपुग्यौँ त्यहाँ मगर समुदायको बाहुल्यता छ बसाइको हिसाबमा। यद्यपि त्यो सँगै छेत्री बाहुन लगायत विभिन्न जात जाति भाषाभाषी मिलेर बस्नु भएको छ र त सार्थक छ नि। सयौँथुङ्गा फुलका हामी एउटै माला नेपाली, यो देशको राष्ट्रियगान हो कि होइन भन्नुहोस् त। जो जहाँ जसरी रहे तापनि जस्तो अवस्थामा भए पनि हामी मिलेर बस्छौँ, हाम्रो संस्कार संस्कृतिमा र देशको विकासमा मिलेर अगाडि जोड्छौँ, हो कि होइन? हो नि है। आज यहाँ आउँदै गर्दाखेरि धेरै धेरै धन्यवाद, मैले सम्मान व्यक्त गर्न चाहेँ। कसैको नाक लामो होला, कसैको नाक थिप्ची होला, कोही कालो होला, कोही गोरो होला, आखिर एक अर्काको संस्कार संस्कृति र वेशभूषामा गर्व गर्नुपर्छ। आज मलाई यो भाङ्रो लगाइदिनु भयो, सबभन्दा ठुलो मेरो जिन्दगीको कमाइ यही नै हो र यसैलाई मैले कमाइको रूपमा लिएको छु, किनकि यो सम्मान उहाँहरूले लगाइदिनु भएको, यहाँको समुदायले दिनुभएको यो चिनो मसँग सुरक्षित रहनेछ। र धेरै ठाउँमा म जाँदै गर्दाखेरि तपाईँहरूले दिनुभएको चिनो, मायाले दिनुभएको जुन सद्भाव राख्नु भएको छ, त्यो माया मैले मनभित्र राखिरहेको छु। र यसै गरी आज पूर्वी नेपालमा आउँदै गर्दाखेरि यहाँ पनि हामीलाई थुप्रै माया गर्नुहुँदो रहेछ। युट्युबमा फेवा टेलिभिजन एचडी सर्च गरेर हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। र म जोडिँदै गर्दाखेरि साँगुरीगढी गाउँपालिका वार्ड नम्बर छ नाम्जे, जो भेटा नजिकै पर्छ र बस्नको लागि होमस्टे छ, म कुराकानी गर्छु वडाध्यक्ष एम प्रकाश मगर दीपक। दीपकजी नमस्ते, स्वागत छ। नमस्कार झोरले, धन्यवाद सरलाई। ओके, मेरो पनि झोरले। के छ खबर खबर, कसरी चलाउँदै हुनुहुन्छ वडा? अब वडामा सबै अधिकार तपाईँहरूलाई आएको छ। सर्वप्रथम त म सरलाई धन्यवाद दिन चाहन्छु र फेवा चौतारी एवं फेवा टेलिभिजन एवं टिम अहिलेसम्म साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 स्थित नाम्जे होमस्टे गाउँमा यसरी अहिलेसम्म चाहिँ कुनै पनि टेलिभिजन एवं कुनै पनि चौतारी फेवा चौतारीदेखि लिएर कुनै पनि टेलिभिजन प्रदेश नम्बर 1 स्तरीय कुनै पनि आउनु भएको छैन। र विशेष म के भन्न चाहन्छु भने एउटा मगरको बाहुल्यता भएको मगर कल्चरको होमस्टे एवं नाम्जे होमस्टेमा चाहिँ तपाईँहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। त्यस पछाडि म के भन्न चाहन्छु भने मिडियाले र फेवा चौतारी आज आइदिनु भयो, सर्वप्रथम तपाईँहरूलाई पनि धन्यवाद। र यो लुकिएर कुनामा लुकिएर मुसा बसिरहेको जस्तो भइरहेछ हाम्रो यो होमस्टे। अझै पनि युट्युब च्यानल पत्रपत्रिका टिभीमा हरेक संसारका अब संसारका ठाउँ ठाउँमा कुना कुना ठाउँमा यस साँगुरीगढी गाउँपालिका छ एवं नाम्जे होमस्टेमा चाहिँ अलिकति चर्चा परिचर्चा भइरहेको छैन। यसलाई परिचर्चा गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सर्वप्रथम। र दोस्रो कुरा भनेको अहिलेसम्म हालसम्म कुनै पनि टेलिभिजन र कुनै पनि चौतारी एवं कुनै पनि मिडिया आउनु भएको छैन। भोलिको दिनमा हामीले कमी कमजोरी गर्नुपर्ने कुराहरू पनि हामी महसुस गर्छौँ र भोलिको दिनमा यस नाम्जे होमस्टेलाई चाहिँ 5 वर्षभित्रमा मैले पनि मेरो वडाध्यक्ष भइरहँदा पनि र मैले गर्नुपर्ने एकदम मेचीदेखि महाकालीसम्म उहाँहरूलाई म विशेष सोचमा लिएर विशेष ध्यानमा राखेर तालिमदेखि लिएर अन्य ठाउँमा पश्चिममा हेर्नुहुन्छ भने व्यापक तरिकाले एकदम गुणस्तरीय रूपमा चाहिँ होमस्टे सञ्चालन गर्न सकिन्छ, ताकि कुहिरेहरू पनि आएर त्यहाँ व्यापक तरिकाले सुरक्षितका साथ बस्नु सक्नुहुन्छ। र त्यो होमस्टे तालिम उहाँहरूलाई म त्यो ठाउँमा पनि लान चाहन्छु र विशेष गरी यहाँ होमस्टे समुदायमा नाम्जे एवं नाम्जे समुदायमा यहाँ मात्र होइन नाम्जेभरि 200-300 घर छन्, यहाँ मगर टोटल्ली मगरै मगर घर छन्। म यहाँ मात्रै होइन अरू ठाउँमा पनि यहाँ कसरी चलिरहेछन् मगरको संस्कृति, मगरको कल्चर र यहीँको मगरको कल्चरको विषयमा पश्चिमतिर पनि अलिकति प्रभावकारी रहोस् र यहाँबाट चाहिँ मगरले जुन स्थानीय परिकार यहाँ अर्ग्यानिक एकदम यहीँको स्थानीय परिकार अब स्थानीय परिकार चाहिँ उब्जनी हुन्छ त्यही स्थानीय परिकारलाई मात्र युज गरिन्छ यहाँ होमस्टेमा र अन्य बाहिरीबाट जुन होटलमा पाइने चिज पनि यहाँ उहाँहरूले चलाउनुहुन्न। यहीँको स्थानीय चिज जे छ जस्तै कि अब रक्सी भयो, तिनपाने रक्सी भयो, कोदोको ढेँडो, कोदोको
तोङ्बा देखि लिएर इत्यादि रूपमा यहीँको जे छ त्यही चलाउनुहुन्छ उहाँहरूले र बाहिरको ल्याउनु पनि उहाँहरूले दिनुहुन्न उहाँहरूको पनि एउटा नियम छ दर्शकबिन यहाँलाई जानकारी गराउँ प्रदेश नम्बर एकको एउटा रमणीय पहाडी जिल्ला धनकुटाको भेटा नजिकै रहेको नाम्चे होमस्टेमा आइपुगेको छ फेवा टेलिभिजन टिम र आज मलाई यो बुम समातेर यो भूमिमा यसरी उभिएर बोल्दै गर्दा प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईज्यूलाई सबिनय अनुरोध गर्छु र सँगै पर्यटन मन्त्री केन्द्रका र प्रदेशका पर्यटन मन्त्रीज्यूहरूलाई पनि सबिनय म अनुरोध गर्न चाहन्छु कि हामी पर्यटन सँगसँगै देशलाई समृद्धिको बाटोमा लानको लागि सकौँ र सकिराखौँ तपाईँहरूको काँधमा कर्तव्यको झोला जनताहरूले निर्वाचन मार्फत बोकाइदिएर पठाइदिनु भएको छ कृपया मन्त्रीज्यू पाँच वर्ष कार्यकाल समय मात्रै नबितोस् कि केही काम गरिदिनुहोस् यस्तै आवाजहरू हरेक गाउँ बस्तीमा बसेका नेपालीहरूले भनिरहनुहुन्छ हामी ती आवाजहरू खोज्दै आज पूर्वी नेपालमा आउँदै गर्दाखेरि सबै प्रदेशका मुख्यमन्त्रीज्यू र देशका कार्यकारी प्रमुखज्यू लगायत सबै सबै माननीयज्यूहरूमा यही अनुरोध छ र हामी उहाँसँग जोडिँदैछौँ एकदमै हृदयस्पर्शी कुरा गर्नुभयो आज म एउटा सञ्चारकर्ममा सञ्चारकर्मी भएर बुम बोकेर गाउँ बस्तीमा कुद्दै गर्दाखेरि आज हामी यहाँ आइपुग्यौँ र यो चाँजो पाँजो मिलाउने यो टिमलाई साधुवाद जो मोरङ र इटरीबाट पनि सँगै हामीसँग आउनु भएको छ मैले धन्यवाद भन्नुपर्छ र अलिकति मौसमीसँगै कुरा गरौँ के को सम्भावना छ यो होमस्टेमा ल यहाँ चाहिँ अरू कृषिजन्य वस्तुहरूको के सम्भावना छ र कस्तो बनाउने सोच बनाउनु भएको छ यो ओडालाई के सहयोग खोज्नुहुन्छ उपल्लो निकायबाट सर्वप्रथम त म फेवा टेलिभिजन एवं फेवा चौतारीमा चौतारीबाट मलाई दुई शब्द मन्तव्य राखिदिनु भएकोमा सरलाई सर्वप्रथम त म झोरले एवं नमस्कार भन्न चाहन्छु र विशेष गरी म प्रदेशमा गाउँपालिकामा गाउँपालिकादेखि प्रदेश प्रदेशदेखि केन्द्रसम्म म के अनुरोध गर्न चाहन्छु भने यो अघि पनि मैले दोहोऱ्याउन चाहेँ अघि पनि मैले दोहोऱ्याइसकेको थिएँ यहाँ लुकेर बसिरहेको छ होमस्टे जहाँ कि यहाँ 30-40 घर हुनुहुन्छ अहिलेसम्म उहाँहरूको अवस्थादेखि लिएर उहाँहरूको व्यवस्था कसैले कुनै निकायले पनि गरिरहेको अवस्था छैन र अहिलेको अवस्थामा कृषिजन्य उत्पादनलाई चाहिँ के गर्न सकिन्छ भने योभन्दा अगाडि एकजना यङ युवा हिजो म त्यो ठाउँमा पुगेको बा वा त्यो कुर्सी मैले भेटेँ बा मैले यो गर्थेँ भनेर भन्ने आत्मबल पक्कै थियो र निर्वाचनमा होमिनु भएको थियो जनताले तपाईँलाई सुस्तिक छाप लाएर ससम्मान जिताएर पठाउनु भयो यो युवाको जोस अब त ओडामा पुग्नु पऱ्यो नि होइन विकासको लागि एकदम सरलाई धन्यवाद त्यसको लागि हो एकदम हो मैले यस होमस्टेमा चाहिँ योपल्ट के गरेँ भने के गरेँ भने यसपल्ट 10 टनेल एवं होमस्टे परिवारमा चाहिँ अर्ग्यानिक चिज उत्पादन हुनुपर्छ भनेर मैले 10 टनेल एवं कृषिको सरले चाहिँ यो ठाउँमा कृषिको सरसँग चाहिँ विज्ञ सरसँग चाहिँ होमस्टे एवं यो ठाउँमा चाहिँ टनेल दिनु सकियो भने भोलि गएर आउने आगमन पर्यटकलाई चाहिँ अर्ग्यानिक चिज जस्तै कि धनियाँ साग मुला इत्यादि इत्यादि कुराहरूको चाहिँ एकदम बिउ बिजन नहालिकन अर्ग्यानिक तरिकाले चाहिँ उहाँहरूले महसुस गर्नुभयोस् कि ओहो नाम भेट धनकुटाको नाम्जे धनकुटाको नाम्जे साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 नाम्जेमा चाहिँ एकचोटि अवश्य पुग्नुपर्छ भन्ने महसुस राखोस् हो यहाँ यो ठाउँको लागि आसाद चाहिँ देखाएर जानुभयो यहाँको कल्चरल्स यहाँको संस्कृति हामीले पनि गर्न सक्यौँ तर आशा आशामै मात्रै रहने रहेछ अनि यो सन्देश म के भन्न चाहन्छु भने म सक्दो 5 वर्षभित्रमा यो होमस्टेलाई होमस्टेको जुन सदस्यज्यू अध्यक्षज्यूहरू सदस्य परिवार सबैजना हुनुहुन्छ उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने मेरो कार्यकालमा 2-4 ठाउँमा गाउँपालिका साँगुरीगढी गाउँपालिकाबाट केही रकम छुट्याएर भ्रमण लानु चाहन्छु उहाँहरूलाई यो कमिटमेन्ट शब्दमा मात्रै र नेताको भाषण र बोलीमा मात्रै सीमित नहोस् काम होस् है होइन मेरो एकदम कमिटमेन्ट का साथ बोलीको पक्का हुन्छ हिजोको 40-50 वर्षको नेता होइन म 27 वर्षको नेता हुँ त्यो कारणले गर्दा म बोलीको कमिटमेन्ट पनि गर्न चाहन्छु प्राउड त छ है युवा हुनुमा युवाको जोस सँगसँगै म 27 युवा नेता हुँ अथवा वडा अध्यक्ष हुँ जनप्रतिनिधि हुँ भन्दै गर्दा योसँगै जोडिहालेँ कपाल कालै छ नि कि फुल्न थाल्यो यो कपाल कालै हुँदै चाहिँ यो वडालाई समृद्ध बनाउनुपर्छ न त जो 5 वर्ष भनेको लामो समय हो फेरि हामी आउँदाखेरि यो ओडामा मिलेसम्म बाटो पक्कियोस् यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूले धरान बजारसम्म कृषिजन्य वस्तुहरू पठाउन सक्नुहुनेछ र
दुःख शास्ति नहोस्। हामी फेवा टेलिभिजनको यो संस्कृति बचाउ अभियान पनि हो, यो अभियानमा साथ दिनुहुने यहाँहरू सबै सबैलाई हाम्रो सम्मान छ। फेरि पनि आउन पाइयोस्, धन्यवाद। धन्यवाद सरलाई। फेरि पनि प्रदेश नम्बर चार स्तरीय रहेको फेवा चौतारी एवं फेवा टेलिभिजनमा बाट यस साँगुरी प्रदेश नम्बर एक साँगुरीगढी गाउँपालिका वार्ड नम्बर छ नाम्जेमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै तपाईँहरूलाई तपाईँहरूको टिमलाई फेवा चौतारीको टिमलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। भेडे टारको टाउरमा चढाउला टाउरमा चढाउला आहो माथि भएर दर्शन गराउला डाली बनायो नानीलाई मायाले भेरमला मायाले भेरमला आहो टावर चढी धारा नहेरमला काली बरायो आहो पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पूर्वी नेपालको धनकुटाको भेडेटार नजिकै रहेको नाम्जे होमस्टेबाट प्रदेश नम्बर चार स्तरीय रहेको फेवा चौतारी एवं फेवा टेलिभिजनमा बाट यस साँगुरी प्रदेश नम्बर एक साँगुरीगढी गाउँपालिका वार्ड नम्बर छ नाम्जेमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै म सक्दो पाँच वर्षभित्रमा यो होमस्टेलाई उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने मेरो कार्यकालमा दुई चार ठाउँमा गाउँपालिका साँगुरीगढी गाउँपालिकाबाट केही रकम छुट्याएर भ्रमण लानु चाहन्छु उहाँहरूलाई। यो कमिटमेन्ट शब्दमा मात्रै र नेताको भाषण र बोलीमा मात्रै सीमित नहोस्, काम होस् है। होइन, मेरो एकदम कमिटमेन्टका साथ बोलीको पक्का हुन्छ। हिजोको 40 वर्ष 50 वर्षको नेता होइन म, 27 वर्षको नेता हो। समला फकरेको फुल फकरेको फुल आहो फेवा टिभी तिमले नि नभुलाले बनायो लौ त दर्शकबिन, यिनै प्रस्तुतिका साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो हाम्रा क्यामरा पर्सन सन्दीपलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादनका सम्पूर्ण साथीहरू र एमसिआरका सम्पूर्ण साथीहरूलाई मनबाट साधुवाद भन्छु। र साधुवाद हजुरहरूलाई पनि जसले हामीलाई टिभीमा युट्युबमा हेरेर साथ दिइरहनु भएको छ। अझ भन्नुपर्दा दिलभित्र देश बोकेर स्वदेश तथा विदेशमा पुग्नुभएका नेपाली भेष भएका मनहरू जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ, कमेन्ट गर्ने मनहरूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र धेरै मन पराइदिनु भएको छ यो कार्यक्रमलाई यसै गरी हेरिदिनु होला। युट्युबमा थुप्रै दर्शकहरूको कमेन्ट मैले आफैले बसेर हेर्ने गरेको छु। समय र संवादका लागि वा कमेन्टका लागि मैले यहाँलाई धेरै धेरै धन्यवाद भन्छु। दर्शक महानुभाव, हामी पोखरादेखि धनकुटाको भेटार नजिकै रहेको एउटा होमस्टे जहाँ आइपुग्यौँ र यहाँ चाहिँ विशेष त हामी विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल। यद्यपि यो ठाउँमा बाहुल्यता चाहिँ मगर समुदायको रहेछ र हामी जो जहाँ जसरी रहेका छौँ जस्तो अवस्थामा भएका छौँ सकारात्मक सोचको विकास गरेर अगाडि बढिराखौँ र यो देशका हरेक गाउँ बस्ती कुना कन्दरा र हरेक विकासमा हामीले पनि थोरै भए पनि टेवा पुर्याउन सकिराखौँ र यो देशको विकास र समृद्धिको लागि तपाईँ म र हामी सबै मिलेर सम्भव छ परिवर्तनको लागि, हो कि होइन भन्नुहोस् न।
दर्शक महानुभाव, साँच्ची मलाई भन्न मन लागिरहेको छ, यो फुल कसका लागि फुल्या होला है? सायद सुन्दरताका लागि हुनुपर्छ। प्रकृतिले यति राम्रो फुल फुलाइदिएको छ र त हामीलाई हाम्रो टिम गाउँ बस्तीमा पुग्दै उत्प्रेरक कार्यक्रम दिँदै अथवा उत्प्रेरणामूलक यो कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि यो टिम डुलिरहेको छ, यो फुल प्रकृतिसँगै फुलिरहेको छ। र यहाँको मौसमी वातावरण अन्त गर्मी भए पनि यहाँ चिसो छ। दर्शक महानुभाव, यहाँको दाजुभाइ दिदीबहिनीले लगाइदिनु भएको यो भाङ्रो यही हो जिन्दगीको सबभन्दा ठुलो कमाइ। यो कमाइ सुरक्षित हामी राख्छौँ र हरेक ठाउँ ठाउँमा पुग्न सकौँ हामीलाई बोलाइदिनुहोस्। र यति बोल्छु आजको श्रृङ्खलाबाट, तपाईँहरूको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो